जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, अनुसन्धान निष्कर्षमा पुग्ने उल्लेख। प्रतिनिधि सभाको आजको बैठक स्थगित, अर्को बैठक मंगलबार दिउँसो 1 बजे बस्ने। पैसाको अभावमा ज्यान गुमाउनु पर्ने अवस्था नहुने स्वास्थ्य मन्त्री बस्नेतको भनाई, विपन्नका लागि निशुल्क गर्ने कानुनी प्रावधानलाई कडाइका साथ लागू गराएको उल्लेख। पाकिस्तानमा इस्लामिक पार्टीले गरेको र्यालीमा विस्फोट हुँदा 44 जनाको मृत्यु, 100 जना भन्दा धेरै घाइते। र फिफा महिला विश्वकप फुटबलमा स्पेनलाई हराउँदै जापान समूह सी को विजेता बन्न सफल, जापानद्वारा स्पेन 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। साउन 3 गते त्रिभुवन विमानस्थलबाट भित्रिएको करिब 1 क्विन्टल सुन सिनामंगलबाट बरामद भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले उक्त सुन बरामद गरेको थियो। सुन तस्करीको अनुसन्धान राजस्व विभागले नै गर्दै आएको छ। राजस्व अनुसन्धान विभागले नेपाल प्रहरीको समेत सहयोग लिएर अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धान निष्कर्षमा पुग्ने र सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गरिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता रहेको छ। आज प्रधानमन्त्री निवास बालवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। प्रतिनिधि सभा बैठक बस्दै नबसी स्थगित भएको छ। सोमबार बोलाइएको बैठक मंगलबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको हो। सुन तस्करी प्रकरणमा प्रतिपक्ष नेकपा एमाले उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै आएको छ। आफ्नो माग पूरा नभएसम्म सदन चल्न नदिने चेतावनीपछि बैठक मंगलबारसम्मका लागि स्थगित गरिएको हो। एमाले उच्च स्तरीय छानबिन समिति गठनको माग गरे पनि सत्तापक्ष भने यसमा सहमत नभएको बुझिएको छ। यसअघि बसेको संसद बैठक पनि एमालेको अवरोधका कारण स्थगित भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले पैसाको अभावमा उपचार नपाएर कुनै पनि नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था हुनु नहुने बताउनु भएको छ। दोस्रो आधारभूत जीवन रक्षा दिवसको अवसरमा धुलिखेल अस्पतालले सोमबार काभ्रेको धुलिखेलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले आफूले मन्त्रालयमा काम सुरु गरेपछि धेरै सुधारका काम भएको भन्दै पैसा नभएका कारण उपचार नपाएर कुनै पनि नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था अन्त्य भएको बताउनुभयो। मन्त्री बस्नेतले आफूले स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालेपछि देशभरिका 16वटै सङ्घीय अस्पतालका 3523 शय्या विपन्नका लागि निशुल्क गरेको जानकारी दिँदै निजी अस्पतालहरूले पनि 10% शय्या विपन्नका लागि निशुल्क गर्ने कानुनी प्रावधानलाई कडाइका साथ लागू गराएको बताउनुभयो। उहाँले 2 वर्षभित्र सबै नेपालीलाई निशुल्क रूपमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने र 5 वर्षभित्र हरेक प्रकारका स्वास्थ्य सेवा प्रदान गर्न सक्ने आधार स्तम्भ तयार पार्न आफू लागेको बताउनुभयो। उहाँले सानोतिनो रोगको उपचारका लागि भिआइपी र भिभिआइपीहरू विदेश जाने र करोडौं राज्य कोषको खर्च हुने गरेको भन्दै भिआइपी र भिभिआइपीका लागि पनि वीर अस्पताल 5 शय्याको कक्षा निर्माण गरेर 15 जना विशेषज्ञ चिकित्सकको टिम बनाइएको धारणा राख्नुभयो। बुद्धि भयो भने मैले पहिले पनि भन्ने गर्छु, बुद्धि र बुद्धि भयो भनेदेखि थोरै पैसाले थोरै लगानीले ठुलो उपलब्धि हुन सक्छ, जुन कुरा धुलिखेल अस्पतालले गरिरहेछ। हामीले किन गर्न सक्ने? अहिले चाहिँ स्थानीय निकायहरू आफैले गरिरहेछ। स्थानीय सरकारले 3वटा पालिकामा 1 वर्ष अगाडि निशुल्क। धादिङमा एउटा विद्यार्थीले 12 क्लासको विद्यार्थीले आत्महत्या गर्यो। कारण के भन्दा 12 क्लासको जाँच फिस
2200 रुपियाँ तिर्न नसकेर उसले आत्महत्या गरे। अब त्यस कारणले स्वास्थ्यमा केही परिवर्तन गरौँ भन्ने हिसाबले म लागिरहेको छु। सङ्घीय 16वटा अस्पतालहरूमा हामीले 3523 बेड गरिब विपन्नका लागि निःशुल्क गर्यौँ। 10% सबै अस्पतालहरूले वा मेडिकल कलेजहरूले गरिब विपन्नको लागि निःशुल्क छुट्याउन पर्ने स्थापना कालदेखि आज दशकौं बित्दा पनि त्यो काम हुन सकेन। न सरकारले त्यसमा दृढताका साथ लागू गर्न खोज्यो, तर गरिबले उपचार नपाएर मर्ने कुरा चाहिँ एउटा सामान्य रूपमा थियो। मैले यसलाई कडाइका साथ लागू गरेँ। धेरै साथीहरू रिसाउनु पनि भयो र अहिले हजारौं हजार मान्छेले निःशुल्क उपचार पाइरहेछ र मैले केही कठोरता पनि अपनाउनु पर्यो। जसले गर्न गाह्रो छ भन्नुभयो, तपाईहरुले सम्झौता गर्नुभएको छ। तपाईले यो गरे बापत पाउन पर्ने इक्विपमेन्टहरुको लागि भन्सार छुटका सुविधादेखि अरु काम म गर्छु, तर यो गर्नु भएन भने म तपाईको दर्ता खारेज गर्छु पनि भने मैले। त्यसपछि अहिले लागू भएको छ। कर्मचारीहरू दुर्गम ठाउँमा जाँदैनन्। मन्त्रीका लगायत वरिपरिका पावरफुल मान्छेहरूको कारणले सबै राजधानी सुविधा सम्पन्न ठाउँमा, चाहे प्रदेश होस् चाहे सङ्घ होस्, काजमा 10-15 दिन बसेका छन्। यसलाई कसैले नियमन गर्ने व्यवस्था गरेन। कसै भिआइपीलाई त्यो समस्या परि रोक लाग्यो भने कि वीर अस्पताल कि स्वास्थ्य मन्त्रालय सम्पर्क गर्ने। हाम्रो टिमले उपचार गर्न नसक्ने कुरै छैन। त्यो 15 जनामा हाम्रो यहाँ अर्को 100 जना थप्न सक्ने मान्छे हुनुहुन्छ र प्रदेश स्तरमा टिम बनाउँछौँ, त्यो सेन्टर पनि बनाउँछौँ अहिले वीरमा जस्तै। र विदेशमा जान नपर्ने, जान नपाइने, जान चाहे आफैले तिर्नु पर्यो गरेर हामीले व्यवस्था गरिरहेको छौँ। अमेरिका र बेलायतका डाक्टर साहबहरू, म यहाँ उपेन्द्र देवकोटा डाक्टर साहबलाई भेट्थेँ, स्वर्गीय उपेन्द्र देवकोटालाई, र अहिले हाम्रो रामकण्ठ माखजु डाक्टर साहब, तपाईँहरूसँग सिक्न आउनुहुन्न उहाँहरू? मलाई थाहा छ नि यो कुरा। अनि त्यो देशका डाक्टर जति यहाँ आउने, यहाँका बिरामी चाहिँ उहाँ जाने। त्यसकारण यो प्रवृत्तिलाई निरुत्साहित गर्ने हिसाबले म कसिएर लागेको छु। अनि एक थरीले काम राम्रो भनेर लेखेर हुन्छ त्यहाँ कमेन्टमा, मैले भाषण गरे जस्तो हेर्छु। अर्कोले सक्सेस त उति छ भनेर लेखेको हुन्छ त्यहाँ। अनि मैले बोल्दा चाहिँ के भनेको छु भने 10% निःशुल्क बेडसहित उपचारसहितको बेड उपलब्ध गराउने जुन हाम्रो प्रावधान छ, त्यो त कसैले लागू गर्न सकेन नि। मोहनबहादुर बस्नेत चाहियो नि त, मैले गरेँ नि त, यो पनि गर्छु भनेको छु मैले। त्यसमा गर्ने हो। लामो देश टाढा यात्रा जानु पर्यो, टाउको दुखेर होला, जिउ दुख्ला, लामो यात्रामा गाह्रो होला, भनाइ खानु पर्ला, घरबाट जुरुक्क उठेर खुरुक्क गरेर चाहिँ भने जस्तो उपचार पाउने ठाउँ पाए के गर्ने? सहिलो भयो नि झन्। यसलाई अलिकता केही समय व्यवस्थापन गर्नेमा अलि लाग्नुपर्छ, म लाग्छु। धुलिखेल अस्पतालले नेपालीको स्वास्थ्य उपचारमा गरेको योगदानको प्रशंसा गर्दै मन्त्री बस्नेतले धुलिखेल अस्पतालले निकट भविष्यमा निर्माण गर्न लागेको ट्रमा सेन्टर बनाउन स्वास्थ्य मन्त्रालयले सक्दो सहयोग गर्ने आश्वासन दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासोपाको भ्रष्टाचार विरोधी अभियानका कारण सरकारलाई भ्रष्टाचारका पुराना फाइल खोल्न प्रेरणा मिलेको बताउनु भएको छ। सोमबार काठमाडौँमा रासोपा सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले भ्रष्टाचारको विरुद्ध आवाज उठाएर रासोपा अगाडि आएकै कारण सरकारलाई पुराना फाइल खोल्न प्रेरणा मिलेको बताउनु भएको हो। उहाँले रासोपाको उपस्थितिले पनि सदनदेखि सरकारसँग र विभिन्न राजनीतिक दलहरूमा चलायमान अवस्था देखिएको भन्दै यो राम्रो संकेत भएको दाबी गर्नुभयो। निर्वाचनमा जानु अगाडि रासोपाले उठाएर मुद्दामा सरकारले साथ दिए आगामी निर्वाचनसम्म पार्टीका लागि पनि राम्रै हुने उहाँले बताउनुभयो। लामिछानेले आगामी चुनावसँग
धेरै काम गर्न बाँकी रहेकाले अहिलेदेखि नै 84 को मिसनमा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। अहिले जुन ढङ्गले मुलुकको राजनीति अगाडि बढेको छ त्यसलाई नेपाली जनताले अत्यन्त नजिकबाट निहालिरहेका छन्। हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ ठाउँ ठाउँमा, सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो सङ्केत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, राम्रो सङ्केत हो। र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84 सम्म त के हो भन्ने लागेकै हुनुपर्छ। त्यसकारणले यो सङ्केत देखिएकै छ। ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्ममा नै धेरै सरसफाइ गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ। किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा केही पनि छैन। उहाँले पार्टी राजधानी केन्द्रित नभई गाउँ बस्तीमा पुगेर संगठन विस्तार गर्ने जानकारी दिनुभयो। नेकपा एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने अडान राखेको छ भने सत्तापक्षले उच्च स्तरीय समिति गठनको आवश्यकता नरहेको जनाएको छ। उच्च स्तरीय छानबिन समितिमा विषय कुरा मिल्न नसक्दा सोमबार बोलाएको प्रतिनिधि सभा बैठक स्थगित भएपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले उच्च स्तरीय समिति गठन गर्नुपर्ने एमालेको मुख्य माग रहेको बताउनुभयो। उहाँले छानबिन समितिबाट आएका निष्कर्षको आधारका आवश्यक कारबाही गर्न एमालेले सघाउने धारणा राख्नुभयो। सरकारले एक दिनको समय माग गरेकोले सोमबारको बैठक स्थगित भएको उहाँले बताउनुभयो। सरकारले समय माया छ भोलिसम्मलाई, त्यही भएर पहिलो माग हाम्रो त्यो भएन। पहिलो माग के भयो भने छानबिन समिति बनाऊ, अनि जे परिणाम आउँछ, जे इन्भेस्टिगेसनबाट जे आउँछ त्यो कुरालाई हामीले हेर्ने, अध्ययन गर्ने, बुझ्ने, आवश्यक कारबाही चलाउने कुरा हुन्छ र कारबाही चलाउने सरकारले नै हो। त्यसैले हाम्रो भनाइ के हो भने सरकारले अविलम्ब यो एउटा ऱ्याकेट जस्तो भयो, पटक पटक भयो, यसै अवधिमा पनि धेरै भयो। त्यसैले गर्दाखेरि राष्ट्रको पनि बदनाम भयो, राजस्व पनि छली भयो होला, राम्रो भएन त्यसले। त्यसकारण त्यो विषयलाई गम्भीरतापूर्वक सरकारले छलफलको अथवा अध्ययन अनुसन्धानको निष्कर्षको र दोषी पत्ता लगाउने र त्यस उप कारबाही गर्ने काम गर्नु पर्यो। खाली स्ट्यान्डबाजी गर्ने, म यो गर्छु भन्ने, त्यो गर्छु भन्ने, यो फाइल खुल्छ त्यो फाइल खुल्छ भन्ने, खुलिया फाइलको पहिला टुङ्गो लगाउन, बाँकी पनि खोल्दै जाऊ, हाम्रो भनाइ त्यो हो क्या। यता माओवादी केन्द्रका सांसद माधव सापकोटाले राजस्व अनुसन्धान विभागले नै छानबिन समिति गठन गरेको अवस्थामा उच्च स्तरीय समिति गठन गरे अनुसन्धान नै कमजोर हुने बताउनुभयो। राजस्वलाई विश्वास नगरी अर्को समिति बनाउनु जायज नरहेको आफूहरूको भनाइ रहेको उहाँको भनाइ छ। उहाँले एमालेले आफ्नो अडान कायम रहँदा सदन अवरुद्ध हुन पुगेको आरोप लगाउनुभयो। गृहमन्त्रीले जवाफ दिएर सदन चलाउन सहमतिबाट एमाले पछि हटेको उहाँले बताउनुभयो। अब प्रमुख प्रतिपक्षको अडान कायमै रह्यो। उहाँहरूले अघिल्लो पटक अवरोध गर्दा जे माग राख्नु भएको थियो त्यो कायमै रह्यो। सत्तापक्षको तर्फबाट त्यसो नगरौँ र आफ्ना कुराहरू तपाईँहरूले राख्नुहोस्, सरकारले जवाफ दिन्छ। गृहमन्त्रीले चाहिँ यसका जवाफ दिएपछि जवाफ सुनेर थप अगाडि बढौँ भन्ने बिहान चाहिँ प्रधानमन्त्रीसँग प्रमुख प्रतिपक्षी दलको नेतासहित बस्दा सहमति भएको। फेरि उहाँहरूले पुरानै माग दोहोऱ्याउनु भयो र त्यसो गर्दा भोलिसम्मलाई स्थगित भयो। उहाँहरूले अहिले संसदीय छानबिन समितिको माग गर्नुभएको छ। हाम्रो भनाइ के छ यसमा भने राजस्व अनुसन्धान विभागले इमान्दारितापूर्वक काम गरेको भएर न पक्रियो, नभए त उसले यो पक्रन जाँदैन थियो। त्यसैले अहिले राजस्व अनुसन्धान विभाग लगायतका सरकारका इन्स्टिट्युसनहरूलाई अविश्वास गरेर त्योभन्दा माथिबाट अर्को समिति बनाउनु भनेको चाहिँ विषय अन्तर गर्ने, अनुसन्धानलाई कमजोर बनाउने हुन्छ भन्ने तर्क हामी सत्तापक्षकाहरूको छ र जनताको पनि आवाज यही हो भन्ने मलाई लाग्छ।
त्यसैले अहिले राजस्व अनुसन्धान विभागले छानबिन गर्दै तथ्यको निकट जे पुगेको छ यसलाई विषय अन्तर गर्ने गरिकन उहाँहरूको यो माग हो। यो कुरा जायज छैन भन्ने कुरा हाम्रो स्पष्ट दृष्टिकोण छ। त्यस्तै कांग्रेसका सांसद रामहरि खतिवडाले सुन प्रकरणमा भरिया मात्रै नभई मालिकलाई समेत पक्राउ गर्नुपर्ने बताउनुभयो। उहाँले सुन प्रकरणको छानबिन गर्नुपर्ने र गृहमन्त्री तथा अर्थमन्त्रीले यस विषयमा सदनमा जानकारी गराउनु पर्ने उल्लेख गर्नुभयो। हामी यसको जरोसम्म गएर छानबिन हुनुपर्छ। भरिया र ड्राइभर मात्रै पर्ने होइन, जो सुन साँच्चै बोकेर क्विन्टलमा आउने हुन् र लगानी गर्ने हुन् त्यो मान्छे जरोमा नपुगुन्जेल हामी कोही पनि मान्छे मेरो तेरो भनेर हामी जाँदैनौँ। जोसुकै होस्, त्यो सत्ता पक्षको होस् कि प्रतिपक्षको होस्, त्यसको छानबिन हुनुपर्छ र त्यसमा मन्त्रीहरूले आएर संसदमा जवाफ दिनुपर्छ र रियल दोषी को त्यसको पत्ता लगाउनुपर्छ भन्ने हामी स्पष्ट छौँ। गृहमन्त्रीले सदनलाई जानकारी दिनु, त्यो त प्रहरीले एउटा मोजामा $1 कसैले पैसा लिएर आयो भने मोजा खोलेर तपाईँको घडीका च्यान खोलेर तपाईँले को पत्ता लगाउँछ। तर 100 केजी सुन आउँदाखेरि सरकार र त्यहाँका कसैलाई थाहा नहुनु भनेको योभन्दा दुर्भाग्य के होला। हामी यसको निष्पक्ष छानबिनको पक्षमा छँदैछौँ। त्यस्तै रासपा प्रमुख सचेतक सन्तोष परियारले प्रमुख प्रतिपक्ष र सरकार बीच कुरा नमिल्दा सदन अवरुद्ध हुन पुगेको बताउनुभयो। अहिलेकै अवस्थामा मंगलबार पनि सदन चल्ने सम्भावना नदेखिएको उहाँले बताउनुभयो। प्रभावकारिता र गतिशीलतामा हामी विश्वास गर्छौँ। हामीले सामान्य प्रधानमन्त्रीले पनि भनेका छौँ कि सदन चल्नुपर्छ, जनताको मुद्दा सदनमा आउनुपर्छ। तर आज पनि फेरि प्रमुख प्रतिपक्ष र सरकारको बिचमा कुरा नमिल्दाखेरि सदन नचल्ने अवस्था रह्यो र सदन भोलिसम्मलाई स्थगित गर्ने भन्ने कुरा रह्यो। अब उहाँहरूको कुरा नमिल्दाखेरि यो सिङ्गो नेपाली जनताको सार्वभौम संसदलाई यसरी अवरुद्ध गरेर यसरी बन्दी बनाएर राख्नुहुन्न भन्ने हो। हाम्रो प्रयास थियो कि सदन चलाउँ, सदनको प्रक्रिया अगाडि बढाउँ। तर अब उहाँहरूको आफ्नो कुरा नमिले पछाडि अहिले अन्ततगत लास्टमा सदन बन्द गर्ने कुरा रह्यो, स्थगित गर्ने कुरा रह्यो। अब भोलि हुन्छ भने चाहिँ भोलि पनि मलाई लाग्छ जुन अवस्थामा आज जुन ठाउँमा उहाँहरू हुनुहुन्छ त्यहाँबाट कुरा मिल्ने जस्तो। प्रमुख प्रतिपक्ष दल एमालेको भनाइ चाहिँ यो जुन अहिले सुनको जुन विषय छ यो विषयमा चाहिँ नि अहिले जुन सरकारका निकायहरूले काम गरिरहेका छन् त्यसको प्रभावकारिताले पुग्दैन। यसमा ठुला मान्छेहरू, पावरफुल मान्छेहरू यसमा संलग्न भएको देखिन्छ। त्यही भएर यसलाई अलिक उच्च स्तरीय तहबाट यसलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने एउटा छानबिन समिति बनाउनुपर्छ भन्ने प्रमुख प्रतिपक्ष दलको माग। सरकारले चाहिँ हामी काम गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, त्यो सरकारका अन्य संस्थाहरूलाई असर गर्ने गरी त्यो गर्नुहुन्न भन्ने छ। अब यो विषयमा अब यस्तो उहाँहरू आफ्नो ठाउँमा अडिग हुनुहुन्छ कि उहाँहरू दायाँ बायाँ गर्नु भएको छ। यस हिसाबमा आज पनि अब यत्रो बेरी सांसदहरू आउनुभयो, अब संसद स्थगित भयो। यसरी चाहिँ नि अब यो संसदकै उपाध्यक्षतामाथि प्रश्न आउने भएको छ, यो राम्रो भइरहेछ। उहाँले एमालेले सुन प्रकरणमा छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग गरेको र सत्तापक्षले आफूहरू अनुसन्धानमा रहेकाले अन्य निकायलाई असर गर्ने गरी छानबिन समिति गठन गर्न नहुने अडान राखेकोले संसद नै अवरुद्ध हुनु राम्रो नभएको धारणा राख्नुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य र मेडिकल शिक्षामा सुधारका लागि भएको सम्झौता कार्यान्वयन नभएको भन्दै सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै केसीले सीटीबीटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न र दोषीलाई पदाधिकारीलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति नबनाए साउन 29 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। साथै उहाँले सरकारी स्वास्थ्य संस्थाहरूबाट निशुल्क औषधि तथा उपचार प्रदान गर्नुपर्ने कानुनी प्रावधान कडाइका साथ लागू गर्ने लगायत 2079 असोज 8 गते तथा विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्न माग गर्नुभएको छ। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सीटीबीटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नसकेको उहाँको भनाइ छ। पछिल्लो समय चिकित्सा क्षेत्रको मुख्य नियामक निकाय चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने संगठित प्रयास भएको उहाँले आरोप लगाउनुभयो। पछिल्लो समय चिकित्सा क्षेत्रको मुख्य नियामक निकाय चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने संगठित प्रयास भइरहेको छ। आयोगका सह अध्यक्ष रहेका शिक्षा मन्त्री समेत
पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो प्रयासमा साथ दिइरहेको आशंका उत्पन्न भएको छ। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सिटिबिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सट्टा संरक्षण गर्नुले त्यस्तो आशंका जन्माएको हो। 2.5 दशकसम्मको भद्रगोलका कारण डिग्री किनबेचमा परिणत भएको चिकित्सा शिक्षा सुधारका लागि दशक लामो सङ्घर्षबाट हासिल भएका उपलब्धिहरू उल्ट्याउने यस्तो प्रयास निन्दनीय छ। यसबीच हामीले बारम्बार विज्ञप्तिहरू मार्फत सरकारलाई त्यस्तो उल्टो बाटो नहिँड्न चेतावनी दिँदै पनि सरकारले कुनै सुनाइ गरेको छैन। बरु चिकित्सा शिक्षा आयोगमा नयाँ पदाधिकारी नियुक्तिका लागि सुरु भइसक्नुपर्ने प्रक्रिया अझै सुरु नगरेर आयोगलाई नेतृत्वविहीन बनाएर त्यसको कार्य सम्पादन अवरुद्ध पार्ने प्रयासमा छ। यसैबीच दलीय कार्यकर्ता भर्ती केन्द्र बनेका राज्यका अरू नियामक निकायहरू समेत चिकित्सा शिक्षा आयोगलाई अटेरी गरेर मेडिकल माफियाको भाषा बोल्नु संयोग मात्र नभई मेडिकल शिक्षा सुधारमा अहिलेसम्म भएको सुधारलाई उल्ट्याउने भ्रष्ट र आपराधिक प्रवृत्तिका राजनीतिक दलहरूको सङ्गठित प्रयास भएको देखिन्छ। त्यसैले सिटिबिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गर्न, दोषी पदाधिकारीहरूलाई बर्खास्त गर्न तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्ष पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्ग्याएर आयोग 1 दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम दिन चाहन्छौँ। यी सहित शुल्क बढाउने सम्बन्धी सिटिबिटीको निर्णय खारेज गर्ने, सबै प्रदेशमा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान पुर्याउने तथा सञ्चालनमा ल्याउने, एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान र पदाधिकारी नियुक्तिको मापदण्ड सम्बन्धी कानुन बनाउने, चिकित्सा शिक्षालाई नाफारहित बनाउने र स्वार्थको द्वन्द्व रोक्न कानुनी व्यवस्था गर्ने, सरकारी अस्पतालहरूमा विद्यमान शय्या अनुरूप स्थायी दरबन्दीको व्यवस्था गर्ने, सरकारी स्वास्थ्य संस्थाहरूबाट निःशुल्क औषधि तथा उपचार प्रदान गर्नुपर्ने कानुनी प्रावधान कडाइका साथ लागू गर्ने लगायत हामीले 2079 असोज 8 गते तथा विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्न माग गर्दछौँ। यी सबै मागहरू पुरा नभएमा यही साउन 29 गतेदेखि सत्याग्रह सुरु गर्ने जानकारी गराउन चाहन्छौँ। डाक्टर केसीले एकीकृत स्वास्थ्य शिक्षा विज्ञान प्रतिष्ठान र पदाधिकारी नियुक्तिको मापदण्ड सम्बन्धी कानुन बनाउने, चिकित्सा शिक्षालाई नाफा रहित बनाउने र स्वार्थको द्वन्द्व रोक्न कानुनी व्यवस्था गर्ने, सरकारी अस्पतालहरूमा विद्यमान शय्या अनुरूप स्थायी दरबन्दीको व्यवस्था गर्नुपर्ने लगायतमा माग गर्नुभएको छ। सप्तरीको कञ्चनरूप नगर अस्पतालको लापरवाहीले मृत्यु भएका ओम प्रकाश कुमार खङ्गको शव नउठाउने भएका छन्। सोमबार बिहान घटनाको विषयमाथि छलफल गर्न बसेको सर्वदलीय बैठक निष्कर्षमा पुग्न नसकेपछि मृतकको शव नउठाउने सर्वदलीय समितिले जनाएको छ। एक रिपोर्ट। सप्तरीको कञ्चनरूप नगर अस्पतालको लापरवाहीले मृत्यु भएका ओम प्रकाश कुमार खङ्गको शव नउठाउने भएका छन्। जिल्लाकै सप्तकोशी नगरपालिका 9 बस्ने रामदेव खङ्गको छोरा 17 वर्षीय ओम प्रकाशलाई 11 बजे अस्पताल भर्ना गरिएको थियो। उपचारको क्रममा उनलाई भिडियो एक्सरे गर्न पठाउँदा मृतक खङ्ग आफै हिँडेर आवतजावत गरेको पीडितले बताएका छन्। डाक्टर सञ्जयले लेखेको इन्जेक्सन दिएको 2 मिनेटमै उनको मृत्यु भएको पीडितहरूको दाबी रहेको छ। सोमबार बिहान घटनाको विषयमाथि छलफल गर्न बसेको सर्वदलीय बैठक निष्कर्षमा पुग्न नसकेपछि मृतकको शव नउठ्ने सर्वदलीय समितिका सदस्य मोहम्मद जाकिर हुसैनले बताए। आइतबार ज्वरोले उपचारका लागि कञ्चनरूप नगरपालिका स्थित नगर अस्पताल आएका खङ्गको उपचार क्रममा दिउँसो करिब 4:30 बजे ज्यान गएको अस्पतालले घोषणा गरेको थियो। यही घटनाको कारण पत्ता लगाउन तथा वास्तविकता के हो सम्बन्धी जानकार हुन आज बसेको सर्वदलीय बैठकमा नगर प्रमुख ललन प्रसाद गुप्ता नआएपछि निष्कर्षमा पुग्न नसकेको उनको भनाइ छ। अब यहाँ हामी हिजो लगभग राति 3 बजे रातिसम्म हामी छलफलमा बस्यौँ र यहाँ जुन घटना भएको छ एकदम दुःखद घटना भएको छ। पीडित को कुनै यहाँको जनप्रतिनिधि, यहाँको मेयर साहबहरू कुनै किसिमको आश्वासन, कुनै किसिमको सान्त्वना दिने काम गर्नुभएको छैन र मेयर साहबको गैर जिम्मेवारी पूर्ण जवाबदेहिता यहाँ देखेको छौँ हामी।
मेयर साहबको जवाब राति हामीले सुन्दा वास्तविक मेयर नै हो भन्ने हामीलाई एकछिन सोच्न बाध्य भयो। के छ भनेपछि राति हामीले मेयर साहबबाट कुरा सुन्दाखेरि हामी आयौँ, मान्छे हेऱ्यौँ, मान्छे मरिसकेपछि मलाई एउटा काम भयो, भारतमा म हिँडिहालेँ। मान्छे बितिसकेपछि वास्तविक मान्छे हिँडेर जो यहाँ आयो, हिँडेर आउने व्यक्ति यहाँ अचानक सुई लाउन बित्तिकै मान्छे मर्यो, त्यो दोषी को हो त्यसो डाक्टरलाई नियन्त्रण लिनु पर्थ्यो। घटनास्थलमा आइपुगेका मध्य प्रदेश सरकारका पूर्व कानुन न्याय तथा प्रदेश मामिला मन्त्री राजकुमार लेखीले समेत पटक पटक फोन गरेर नगर प्रमुख गुप्तालाई बोलाउँदा गुप्ता आएनन्। नेकपा एमाले, जनता समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र, जनमत पार्टी, नेपाली काङ्ग्रेस लगायतका नेता तथा जनप्रतिनिधि स्थानीय नागरिक समाजको सहभागितामा छानबिन समिति गठन गरेर घटनाको सत्य तथ्य विवरण निकाल्ने निधोमा पुगेको छ। यसै क्रममा प्रदेश सदस्य राजकुमार लेखीले जुन घटना घट्यो यो अति नै दुःखदायी भएको बताए। उनले मृतकको परिवारलाई क्षतिपूर्ति र दोषीलाई कानुन बमोजिम कारवाही गर्न पनि माग गरेका छन्। आजको सर्वदलीय भेलाले गठन गरेको कार्यदलले छानबिनको प्रक्रियालाई अगाडि बढाउने छ र न्यायिक काम गर्ने उनले बताए। राति जुन घटना घट्यो कञ्चनपुर अस्पतालमा एकजना बिरामीको जुन मृत्यु भएको छ, यो दुःखद घटना छ। मृतक र मृतकको परिवारले न्याय पाउनुपर्छ र दोषीमाथि कडा सजाय हुनुपर्छ। दोषीलाई छानबिन गरेर कडा सजाय हामीले हुनुपर्छ भनेका छौँ। त्यसका निम्ति अहिले सर्वपक्षीय एउटा कार्यदल बनेको छ सहमतिको लागि र त्यो कार्यदलको बैठक बस्छ। बैठक बसेर एउटा निष्कर्षमा पुग्छ। यद्यपि सबै कार्यदलका साथीहरूले यो पालिकाको मेयरलाई बारम्बार फोनबाट बोलाउँदा पनि उहाँ आउन हिचकिचाइरहनु भएको छ। त्यसले गर्दा समस्या झन् जटिल भएको छ। नगर प्रमुखलाई पटक पटक फोन गरेर बोलाउँदा पनि उनी आएनन्। उनी नआएपछि घटनास्थलमा केही बेर नाराबाजी समेत भएको थियो। नगर अस्पताल बन्द हत्यारा अस्पताल चाहिँदैन। प्रहरी प्रशासन मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद, नगर अस्पताल बन्द। दलित सरकार मञ्चका कार्यकारिणी निर्देशक भोला पासवानले घटनाको मुख्य नायक नगर प्रमुख गुप्ता नै रहेको दावी गरेका छन्। गुप्ता आफैले तयार गरेको अस्पतालको कार्यविधिमा 5 सदस्य समिति रहने र त्यसको अध्यक्ष आफै रहँदै आएका छन्। नगर प्रमुख गुप्ताले नगर अस्पतालको प्रमुखमा आफै सदरमुआमाको छोरा भाइ पर्ने सञ्जय कुमार गुप्तालाई नियम मिचेर भर्ना गरेको उनले बताए। पार्टीका कार्यकर्ताहरूलाई कर्मचारीमा भर्ना गर्दै भर्ती केन्द्र बनाउँदै आएको उनको आरोप छ। यही कारणले गर्दा आज अस्पतालमा यो घटना भएको उनले बताए। मेयर आफै चाहिँ यो हस्पिटलको अध्यक्ष बन्ने र 5 सदस्य मात्रै चाहिँ समिति बनाउने र मेयरले नै यो समितिको चाहिँ के भन्छ यहाँ कसको नाउँमा खाता चल्छ हस्पिटलबाट त्यसको पनि मनोनित मेयरले नै गर्ने, नगरपालिकाको लेखा शाखाबाट पनि चाहिँ कसलाई चाहिँ त्यो खातामा राख्ने भनेर त्यसको निर्णय पनि आफैले गर्न पाउने गरी चाहिँ के भन्छ चोड जस्तो चाहिँ कानुन पारित गरेको छ र त्यो कानुनलाई टेकेर यहाँ चाहिँ 5,000 भन्दा बढी यहाँको सर्वसाधारण नागरिकहरूले स्वास्थ्य बिमा गरेको छ र त्यो स्वास्थ्य बिमाबाट उठ्ने करोडौँ रकममा चाहिँ के भन्छ एकलौटी हालिमुहाली गर्नको लागि आफ्नो मामाको छोडो, सहोदर मामाको छोडो आफ्नो भाइलाई यहाँ चाहिँ नियम मिचेर चाहिँ के भन्छ यहाँ अस्पतालको नगर प्रमुख बनाएको छ। अनि यीको आफ्नै कर्मचारीहरू राखेर पार्टीको कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाएर त्यो करोडौँको रकम चाहिँ अपचलन गर्नलाई मेयरले चाहिँ के भन्छ यो एउटा प्रपञ्च गरेको छ र त्यही प्रपञ्चको स्वरूप मेयरको त्यो गैर जिम्मेवार कारण अहिले चाहिँ एउटा 16 वर्षीय युवाले यहाँ ज्यान गुमाएको छ। अस्पताल तनावग्रस्त अवस्थामा छ। घटना भए लगत्तै पीडित र स्थानीयहरूले आक्रोशमा ढुङ्गामुढा हानेर अस्पतालको झ्यालको सिसा तोडफोड गरेका छन्। साथै आक्रोशित समूहले नगर प्रमुख र कार्यरत डाक्टरहरूको विरुद्धमा चर्को नाराबाजी समेत गरेका थिए। रातभरि धरना दिएर बसेका पीडित पक्षले सोमबार बिहानैदेखि अस्पतालमा ढुङ्गामुढा गर्नुका साथै नाराबाजी गर्दै आएको हो। कार्यदल निष्कर्षमा पुग्न नसकेर अस्पतालबाट त्यसै बाहिरिएपछि पीडित पक्ष र प्रहरी बीच झडप समेत भएको थियो। प्रहरीले भिडलाई नियन्त्रणमा लिन केही राउन्ड असुर ग्यास समेत प्रयोग गरेको थियो। अस्पतालसँगै नगरपालिकाको समेत सम्पूर्ण कामकाज अहिले ठप्प रहेको छ।
जी नेपाल 4 टेलिभिजनका लागि विक्रम दाहालको रिपोर्ट। निर्माण कार्यको भुक्तानी हुनुपर्ने, सबै आयोजनाहरूको एकमुष्ट म्याद थप हुनुपर्ने लगायतका माग राख्दै निर्माण व्यवसायीहरूले बालुवाटारमा प्रदर्शन गरेका छन्। असार मसान्तमा पनि निर्माण व्यवसायीहरूको ठूलो रकम भुक्तान नभएको लगायत 9 बुँदे माग राख्दै नेपाल निर्माण व्यवसायी महासंघले सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन गरेका हुन्। अत्याधिक र अप्रत्याशित रूपले भएको मूल्य वृद्धिलाई सम्बोधन हुने गरी मूल्य समायोजन गरिनुपर्ने, अन्यलग्रस्त र बजेट नभई काम हुन नसक्ने रुग्ण आयोजनाहरू एवं काबु बाहिरका निर्माण कार्य सुविस्ताको आधारमा अन्त्य गर्नुपर्ने महासंघको माग रहेको छ। उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने व्यवस्था खारेज गरिनुपर्ने र पूर्वाधारसँग सम्बन्धित सार्वजनिक खरिद ऐन नियम व्यवसायी मैत्री हुनुपर्ने आफूहरूको माग रहेको महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। सरकारले सुरुवात गरेको आयोजनाहरूको भुक्तानी समयमा नै नभएकाले हरेक वर्ष अतिरिक्त खर्च बढ्दै गएको उहाँले बताउनुभयो। सरकारले जति पनि आयोजनाहरू सुरुवात गराउनुभयो त्यसको भुक्तानीको व्यवस्थापन गर्नु पर्यो। विगत लामो समयदेखि भुक्तानी नभएकै कारणले गर्दाखेरि हामीले पटक पटक आन्दोलन गर्नुपर्ने म्याद हुने, तर सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि हरेक वर्ष हाम्रो अतिरिक्त खर्चहरू चाहिँ बढ्दै गइरहेको छ। हामीले ब्याङ्क ग्यारेन्टी बनाउनु पर्यो, इन्सुरेन्स गराउनु पर्ने, हाम्रो ओभरहेड खर्च बढ्ने, तर सरकारले सो सुनिश्चित गरेको तर 4 खर्बभन्दा बढी चाहिँ रकम नभएको त्यस्तो आयोजनाहरूलाई चाहिँ व्यवस्थापन गर्ने या खारेज गर्ने, या त भुक्तानीको व्यवस्थापन गर्नु पर्यो, होइन भने त्यो आयोजनाहरू खारेज गर्नु पर्यो। पटक पटक म्याद गरेर यसलाई अगाडि लम्ब्याउने कुनै औचित्य छैन। सरकारले एकैपटक 400 वटा 5, 10, 15 बेडको अस्पताल बनाउने भनेर जनतालाई भ्रमित गर्ने, तर त्यसलाई आवश्यक पर्ने बजेट 15 करोडदेखि 35 करोडमा वार्षिक रूपमा 1 करोड 1.5 करोड बजेट राख्दै जाँदाखेरि त्यो संरचनाहरूको गुणस्तरमा पनि प्रश्न चिन्ह आउने र हाम्रो लागत पनि बढ्दै जाने र मूल्य समायोजन नभएको कारणले गर्दाखेरि लामो समय अगाडि सरकारले आफ्नै आयल निगमबाट चाहिँ 72 रुपियाँ प्रति लिटरमा पाउने डिजेल इन्धन प्राप्त हुन्छ भनेर इस्टिमेट गर्ने, तर हामीलाई 178 रुपियाँमा किन्न बाध्य बनाउने, अरू सबै व्यवसायको चाहिँ मूल्य समायोजन हुने, निर्माण उद्योगको मूल्य समायोजन किन नहुने। हवाई इन्धन बढ्दै गर्दाखेरि हवाई जहाजहरूको चाहिँ समायोजन हुने, गाडीको भाडा समायोजन हुने, तर निर्माण व्यवसायले काम गर्ने 3 गुणा मूल्य वृद्धि हुँदा पनि हाम्रो चाहिँ मूल्य समायोजन भएको छैन। त्यही भएर सबै किसिमको टेन्डरको चाहिँ मूल्य समायोजन हुनुपर्छ। आन्दोलनको पूर्व निर्धारित कार्यक्रम अनुसार महासंघले यसअघि सबै प्रमुख राजनीतिक दलहरूका नेताहरूलाई अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएको छ। आफ्ना मागका बारेमा सरकार गम्भीर नभएको भन्दै महासंघले आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिएका हुन्। लुम्बिनी विकास कोषको उपाध्यक्षमा स्वच्छ छवि भएको कुनै फौजदारी मुद्दा र विवादमा नमुछिएका धर्मगुरुलाई नियुक्ति गर्न बौद्ध धर्ममार्गीहरूले सरकारको ध्यानकर्षण गराएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले राजनीतिक पहुँचको आधारमा लुम्बिनी विकास कोषको उपाध्यक्ष र अन्य कर्मचारी नियुक्ति नगर्न सरकारको ध्यानकर्षण गराएका हुन्। लुम्बिनी विकास कोषको उपाध्यक्ष पद रिक्त रहेको छ। कोषको अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने व्यवस्था रहेको छ भने कार्यकारी उपाध्यक्ष रहने व्यवस्था रहेको छ। पत्रकार सम्मेलनमा तामाङ बौद्ध महासंघ नेपालका महासचिव टेकराज मोक्तानले लाखौं लाख बुद्धका शिष्यहरू हुँदा पनि सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा खल्तीको मान्छे नियुक्ति गर्न लागेको भन्दै आपत्ति जनाउनुभयो। कोषको उपाध्यक्ष र कर्मचारी नियुक्ति गर्दा सरकारले बुद्धको अनुयायी कुनै पनि राजनीतिक दलमा नमुछिएको र कुनै पनि फौजदारी कसुर नलागेको र फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति नियुक्ति गर्नुपर्ने उहाँको भनाइ छ। त्यहाँका कर्मचारी नियुक्त गर्दा पनि सङ्घ संस्थाको सल्लाह र सुझावबाट नियुक्ति गर्नु पनि तपाईँहरूले पक्कै पनि यो विवादित विषय नबन्ने थियो भन्ने मेरो आग्रह छ। हाम्रो ठम्याइ छ, यो ठम्याइलाई तपाईँले सुझावको निम्ति निदिनको निम्ति र भोलि हामी आज यो सानो पत्रकार देखेर भोलि तपाईँहरूले यसको अवहेलना गर्यो भने भोलि सिंह बौद्ध मार्गीहरू लुम्बिनीमा जान बाध्य नपरोस्, नेपाल सरकारसँग सिंहदरबार घेर्ने बाध्य नबनाओस् र सिंह बौद्ध मार्गीहरूले प्रेस विज्ञप्ति जारी गर्ने बाध्य नबनाओस्
र आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने बाध्य नहोस्, यही मेरो सुझाव छ नेपाल सरकारसँग। त्यसैले गर्दाखेरि योग्य व्यक्तिहरूको छनौट होस् र अहिले जुन हामी 4 जना व्यक्तिहरूको नाम उच्चारण भइरहेको छ, यी 4 जना व्यक्तित्वहरू हामीले सिङ्गो तामाङ बौद्ध महासङ्घ, बौद्ध महासङ्घ र बिच्छू धर्मदायी सभा र बिच्छू महासङ्घले उहाँहरूलाई बुझिसकेको छ र उहाँहरूको योग्यता देखिसकेको छ। उहाँहरू हिजोको राज्यको दिनमा के कस्ता कसुरहरू भए यी प्रष्ट भएको छ, हामीले यहाँ बताइरहनु परेन। त्यसैले गर्दाखेरि तपाईँहरू समक्ष, पत्रकार बन्धुहरू समक्ष यो सूचना सम्प्रेषण होस्, जसरी सिङ्गो बौद्ध धर्मावलम्बीहरूको नजरमा यस्तो व्यक्ति र यस्तो योग्यता भएका व्यक्तिहरूको जुन नियुक्ति गर्न सकोस्। हिजोका दिनमा राज्यलाई बदनाम गरेका र मुद्दा चलेका व्यक्तिहरू नियुक्तिको खण्डमा सिङ्गो बौद्ध मार्गीहरूलाई लुम्बिनीमा उतार्ने उहाँले चेतावनी समेत दिनुभयो। नेपाल विद्युत प्राधिकरणले आफ्नो 38औं वार्षिक उत्सवको अवसरमा देशभरका कार्यालयहरू मार्फत आज वृक्षारोपण गरेको छ। प्राधिकरणका वितरण तथा ग्राहक सेवा अन्तर्गत प्रादेशिक तथा डिभिजन कार्यालय, वितरण केन्द्र, उपकेन्द्र, प्रसारण सेवा अन्तर्गत ग्रिड कार्यालय, सब स्टेशन कार्यालय, उत्पादन सेवा अन्तर्गतका विद्युतीय उत्पादन गृहमा कार्यरत कर्मचारीले आफ्नो कार्यालय परिसर तथा अन्य उपयुक्त ठाउँहरूमा वृक्षारोपण गरेका हुन्। कार्यालयहरूले आफ्नो क्षेत्रको हावापानी र माटो अनुरूपका 1 लाख भन्दा बढी फलफूल तथा अन्य प्रजातिका बिरुवा रोपेका छन्। जलविद्युत प्रसारण र वितरण तर्फका आयोजनाहरूको निर्माण गर्दा रुख काट्ने मात्र नभई रुख बिरुवाको संरक्षण पनि गरिन्छ भन्ने सन्देश दिन प्राधिकरणले हरेक वर्ष साउन 15 गते देशभरका कार्यालय मार्फत वृक्षारोपण गर्ने गरेको छ। प्राधिकरणको प्रावधान कार्यालय तथा वृक्षारोपण गर्ने ठाउँ नभएका काठमाडौँ उपत्यका भित्रका कार्यालयहरूमा कार्यरत कर्मचारीले नेपालको पहिलो तथा ऐतिहासिक फर्पिङ जलविद्युत केन्द्र परिसरमा बिरुवा रोपेका छन्। मकवानपुरको ज्यामिरेमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। चितवनबाट हेटौडातर्फ आउँदै गरेको ना 57P231 नम्बरको मोटरसाइकल मनहरी गाउँपालिका 9 ज्यामिरेमा रोकिराखेको ना 5X7472 नम्बरको ट्रकमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकलमा सवार मनहरी 9 का 22 वर्षीय शम्भु गिरी, 21 वर्षीय सुशील गिरी रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभयो। उनीहरूको चितवनको पुरानो मेडिकल कलेज भरतपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। कास्कीको माछापुछ्रे गाउँपालिका 1 खिलाङमा सेती नदीको बीच भागमा अड्किएका एक युवकको सकुशल उद्धार गरिएको छ। पौडी खेल्ने क्रममा नदीमा अड्किएका युवकको आइतबार प्रहरीले सकुशल उद्धार गरेको हो। सुर्खेत जिल्ला घर भई खिलाङ बस्दै आएका 21 वर्षीय तेजबहादुर घरती मगर पौडी खेल्ने क्रममा नदीको बीच भागमा अड्किनु पुगेको थियो। नदीमा अड्किएका मगरको 24 नम्बर कालिका गण कास्कीबाट खटिएको गोताखोर सहितको टोलीले उद्धार गरेको हो। रुकुम पश्चिममा पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ। जिल्लाको बाफीकोट गाउँपालिका 7 बासथला स्थित पोखरा परिभिरमा घाँस काट्न गएका 2 जनाको पहिरो खस्दा मृत्यु भएको हो। पहिरोमा परि 1 जना घाइते भएका छन्। आइतबार दिउँसो घाँस काट्न गएका बाफीकोट गाउँपालिका 7 की 54 वर्षीय धनमाया खत्री र सोही ठाउँका 44 वर्षीय कालीबहादुर खड्काको पहिरोमा परि मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक नमराज भट्टराईले जानकारी दिनुभयो। उनीहरूको घटनास्थलमा मृत्यु भएको हो। त्यस्तै बाफीकोट 7 कै 42 वर्षीय बलकुमारी खत्री घाइते भएकी छिन्। खत्रीलाई उपचारका लागि अस्पताल पठाइएको प्रहरी नायब उपरीक्षक भट्टराईले बताउनुभयो। अब अर्थ समाचार। लगातार 5 दिन घटेको शेयर बजार आज सोमबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.84 अङ्कले बढेर 2106.18 बिन्दुमा पुगेको छ। आज जलविद्युत, माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेर 2 अर्ब रुपैयाँ भन्दा तल झरेको छ। आज 262 वटा कम्पनीका 55,31,000 किता शेयर
1 अर्ब 85 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 8 करोड 8 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आज सनराइज ब्लू चिप फन्डको सेयर 7% भन्दा धेरैले बढेको छ। समग्र बजार बढेको दिन आज विन नेपाल लघु वित्त र ग्लोबल आइएमई बैंकको सेयर 4% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा इस्लामिक पार्टीले गरेको र्यालीमा विस्फोट हुँदा 44 जनाको ज्यान गएको छ। 100 जना भन्दा धेरै घाइते भएका छन्। उत्तर पश्चिम प्रान्त खैबर पख्तुनख्वाको बाजोर जिल्लामा जमियत उल्लेमा ए इस्लामिक फजल JUIF ले आयोजना गरेको र्यालीमा बम विस्फोट भएको बीबीसीले जनाएको छ। विस्फोटमा JUIF का एक प्रमुख नेता पनि मारिएका छन्। स्थानीय प्रहरीले विस्फोटमा परेर ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताएका छन्। प्रहरीका अनुसार घाइते सबैको उद्धार गरी अस्पताल पठाइएको छ। 15 जनाको अवस्था गम्भीर छ। प्रहरीले आत्मघाती आक्रमण भएको प्रमाण भेटिएको बताएका छन्। अब खेल समाचार। फिफा महिला विश्वकप फुटबलमा स्पेनलाई हराउँदै जापान समूह सी को विजेता बनेको छ। आज न्युजिल्यान्डको वेलिङ रिजनल स्टेडियममा भएको खेलमा जापानले स्पेनलाई 4-0 को फराकिलो अन्तरले हरायो। जापानका लागि हिनाता मियावाजाले 2 तथा रिको युकी र मिना तनाकाले 1-1 गोल गरिन्। समूह विजेता बन्दै जापानले 3 खेलमा 9 अङ्क जोडेको छ भने उपविजेता बनेको स्पेनको उति नै खेलमा 6 अङ्क रहेको छ। अब जापानले क्वार्टर फाइनलमा समूह ए को उपविजेता नर्वे र स्पेनले समूह ए को विजेता स्विजरल्यान्डसँग खेल्नेछ। यस्तै आज न्युजिल्यान्डको FMG स्टेडियममा भएको समूह सी के अर्को खेलमा जाम्बियाले कोस्टारिकालाई 3-1 गोलले हरायो। विश्वकपमा जाम्बियाको यो पहिलो जित हो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। अनुसन्धान निष्कर्षमा पुग्ने उल्लेख। प्रतिनिधि सभाको आजको बैठक स्थगित। अर्को बैठक मंगलबार दिउँसो 1 बजे बस्ने। पैसाको अभावमा ज्यान गुमाउनु पर्ने अवस्था नहुने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। विपन्नका लागि निशुल्क गर्ने कानुनी प्रावधानलाई कडाइका साथ लागू गराएको उल्लेख। पाकिस्तानमा इस्लामिक पार्टीले गरेको र्यालीमा विस्फोट हुँदा 44 जनाको मृत्यु, 100 जना भन्दा धेरै घाइते। र फिफा महिला विश्वकप फुटबलमा स्पेनलाई हराउँदै जापान समूह सी को विजेता बन्न सफल। जापानद्वारा स्पेन 4-0 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै